बैशाख 5 गतेदेखि काठमाडौँ आएको मेलम्चीको पानी आज असार 1 गतेबाट नआउने भएको छ। असार 1 गतेदेखि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी नआउने भएको हो। सुरुङ परीक्षण गर्नुपर्ने भएकाले केही समयका लागि पानीको आपूर्ति बन्द गर्न लागिएको हो। एक रिपोर्ट। करिब 22 वर्ष को निर्माण प्रक्रिया र अभ्यास पछि काठमाडौँसम्म ल्याइएको मेलम्ची खाने पानी 2 महिना का लागि काठमाडौँ उपत्यका नआउने भएको छ। सुरुङ परीक्षण का लागि असार 1 गतेदेखि करिब 2 महिना का लागि रोक लगाइने भएको मेलम्ची खाने पानी आयोजनाले जनाएको छ। पानी पठाएको केही समय सुरुङको अवस्था बुझ्नका लागि परीक्षण गर्नुपर्ने हुन्छ। सुरुङको वास्तविक अवस्था बुझ्नका लागि परीक्षण गर्न पानी फाल्नुपर्ने हुन्छ र यसका लागि करिब 15 दिन लाग्छ। बाँकी केही समय भने परीक्षणका लागि लाग्ने र पुनः पानी हाल्न 15 दिन लाग्ने भएकाले 2 महिना समय अवधि छुट्टाइएको मेलम्ची खाने पानी आयोजनाका कार्यकारी निर्देशक इन्जिनियर रामकुमार श्रेष्ठले बताउनुभयो। काठमाडौँमा पानी आइसकेपछि हामीले टनेलमा के कस्तो अवस्था रह्यो, भित्र टनेलको भित्रको अवस्था भनेर त्यसको निरीक्षणहरू गरिएको छैन। त्यसैले यो अन्तर्राष्ट्रिय मान्यता पनि र टनेलहरूलाई चाहिँ जुनसुकै टनेलहरूको पनि यसको चाहिँ टेस्टिङ कमिसनिङ भन्छ हामी अनुगमन निरीक्षण गर्नुपर्ने हुनाले पानी राखिसकेको केही समयपछि राख्नुपर्ने हुनाले त्यसको लागि चाहिँ अहिले हामीले अब यसको तुरुन्तै नै गर्नुपर्ने अवस्था थियो अलि अगाडि नै। तर निकै सुक्खा अवस्था सुक्खा मौसम रहेकोले अब मनसुनको नजिक नजिक पनि आइपुग्न लागेका छौँ। त्यसैले अब हामीले मनसुन सुरुवात हुनुभन्दा केही अगाडिदेखि चाहिँ यसको टनेलमा पानी राखिसकेपछि भित्रको अवस्थाहरू के कस्तो रह्यो भनेर प्राविधिक रूपमा अध्ययन गर्नको लागि पानीलाई केही समय रोकेर अनि त्यसको अध्ययन गर्छौँ र के कस्तो अवस्था छ, सुधार गर्नुपर्ने केही छन् भनेदेखि सुधार गर्ने र केही अवस्था बिग्रेको छैन ठिक छ भनेदेखि हामी त्यो तुरुन्तै नै पानी सुन्न चाहिँ लिएर आउने प्रयोजन हो। यसको सुरुङको चेक जाँचका लागि सुरुङभित्र सिसिटिभी पनि जडान गरिएको छ। साथै यो परीक्षणपछि सुरुङले अन्तर्राष्ट्रिय मान्यता समेत पाउने उहाँले जानकारी दिनुभयो। मेगा टेलिभिजनका लागि दीक्षा गौतम।